नमस्ते, आर्थिकन्युज.com मा यहाँलाई स्वागत छ। म इन्द्र भानिया। आर्थिकन्युज.com मा हामी विभिन्न विषयमा छलफल र बहस गर्ने गर्छौँ। आज पनि हामी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालसँग आज हामी कुराकानी गर्दैछौँ। पछिल्लो नेपालको आर्थिक गतिविधि र हामी आर्थिक स्थितिमा कहाँनिर छौँ भन्ने विषय पनि केन्द्रित गरेर आज हामी कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। अहिले भनौँ न, हामी कहाँ यो निकै राजनीतिक परिवर्तनदेखि लिएर यो पछिल्लो अलिकति बजेट पनि आइसकेको छ, यतापट्टि मोनिटरी पोलिसी पनि आइसकेको छ। अहिले हामीले ठ्याक्कै आजको दिनको हाम्रो आर्थिक स्थिति, व्यापारीहरूको मनोबल हेर्दाखेरि हामीले कहाँनिर पाउँछौँ अहिले चाहिँ? अहिले हाम्रो अर्थतन्त्र सुधारोन्मुख नै भन्नुपर्छ कि यो एक वर्ष अगाडि भनौँ न, संसदको दुई ठुल्ठुला दलहरूले मिलेर सरकार बनाए। नेपाली कङ्ग्रेस र एमालेको झन्डै 2/3 बहुमतकै सरकार। त्यो आएपछि एउटा ठुलो अपेक्षा गरिएको थियो। त्यो सरकार आएर निजी क्षेत्रसँग महत्त्वपूर्ण इन्टरेक्सनहरू पनि भयो, धेरै सुधारका नीतिगत कुराहरूको कार्यान्वयन पनि गरियो। त्यसैमध्ये पहिलो थियो, अब विगतको इतिहासको हामी पछि कुरा गरौँला है, अर्थतन्त्र शिथिल अवस्थामा थियो। नयाँ सरकारको गठन भनेको तपाईँको 81 आषाढमा नयाँ सरकारको गठन भयो। अनि त्यो 80-81 को हाम्रो जीडीपी ग्रोथ 3.3% हाराहारीमा मात्रै थियो। त्यसैबाट थाहा हुन्छ कि हाम्रो अर्थतन्त्र अत्यन्त शिथिल। 3.3% को जीडीपी ग्रोथले कहिले पनि उद्यमी व्यवसायीहरू उत्साहित हुँदैनन्। त्यो त इन्डियाले केही नगरे पनि हुन्छ। त्यसपछि सरकारले समग्र अर्थतन्त्रलाई नै रूपान्तर गर्नुपर्ने आवश्यकता महसुस गरेर सबभन्दा पहिला उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको गठन गरियो। त्यसमा 5 जना सरकारले नियुक्त गरेका अर्थविदहरू थिए। त्यसपछि निजी क्षेत्रलाई पनि त्यसमा पहिलोपल्ट यस्तो आयोगमा समावेश गरियो। त्यो निजी क्षेत्र र सरकारद्वारा नियुक्तले गहन छलफल गरेर नेपालको अर्थतन्त्रमा एउटा दीर्घकालीन आमूल परिवर्तनको लागि यी गएको चैत्र मसान्तमा नै त्यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन सरकार समक्ष प्रस्तुत पनि गरियो। सरकारले त्यो प्रतिवेदन लिएर त्यो प्रतिवेदनका सबै कुराहरू कार्यान्वयन गर्ने प्रतिबद्धता पनि गर्यो। त्योभन्दा अगाडि यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले एउटा अन्तरिम प्रतिवेदन पनि सरकारलाई पेश गरेको थियो। त्यति बेला सरकारले केही ऐनहरूलाई 5 वटा ऐनहरूलाई अध्यादेशमा ल्याएर अलिकति निजी क्षेत्रको उत्साह बढाउनको लागि ती ऐनहरू पारित पनि गराइयो। ती ऐनहरू पारित हुन पनि अलिकति समय त लाग्यो, तर अझै पनि त्यसको नियमावलीहरू बन्न बाँकी नै छ। त्यसपछि जुन यो सरकारको नीति तथा कार्यक्रम आयो, सरकारको नीति तथा कार्यक्रमले पनि निजी क्षेत्र धेरै उत्साहित भएर गयो। एउटा त उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनले के आवश्यकता महसुस गरेको छ देशको समग्र अर्थतन्त्रमा आमूल परिवर्तनको लागि, एउटा निजी क्षेत्रको सुझाव अनुसार त्यो सरकारको नीति तथा कार्यक्रममा त्यही हिसाबले बजेट पनि आयो। हेर्नुहोस्, 1964.11 बिलियनको बजेट आयो। बजेटमा धेरै उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगका कुराहरू पनि परेका छन् भने बजेटलाई एउटा समग्र रूपमा निजी क्षेत्र मैत्री रूपमा नै लिएको छ। हेर्नुहोस्, निजी क्षेत्रले स्वागत पनि गर्यौँ हामीले। विगतको परम्पराभन्दा हटेर पनि बजेट तयार गरिएको छ। प्राथमिकतामा परेका विषयहरू सबै निजी क्षेत्रले जुन हिसाबले चाहना राखेका छन् त्यही हिसाबले आवश्यकता महसुस गरेर नै गरियो। समग्र रूपमा हेर्दाखेरि बजेटले निजी क्षेत्रलाई उत्साहित नै बनायो। बजेटले 6% को आर्थिक वृद्धि दर र 5.5% को मुद्रास्फीतिको प्रक्षेपण गरेको छ। अब त्यसलाई
बजेटलाई कार्यान्वयन चाहिँ चुनौतीपूर्ण देखियो किनभने रिसोर्सेस पनि महत्त्वपूर्ण हुन्छ नि त खालि एउटा प्लानिङलाई पो हामीले गर्यो रिसोर्सेसको हिसाबले अलिकति वर्तमान विश्वको अर्थतन्त्रको अवस्था हेरेर नि अलिकति चुनौतीपूर्ण नै देखिन्छ किनभने हाम्रो राजस्वको लक्ष्य पनि विगतमा घट्दो क्रममा नै थियो सबभन्दा महत्त्वपूर्ण स्रोत भनेको बजेट राजस्वकै हो 1315 बिलियनको राजस्वको लक्ष्य राखिएको थियो तर अहिले आएर हेर्दा कि यो लक्ष्य किन पुग्न सकिन्छ भने यो आर्थिक वर्षको अन्तमा 1178 बिलियनको झन्डै तपाईँको 1200 को हाराहारीमा त पुगिसक्यो भने यदि सुधारका कार्यक्रमहरू सही ढङ्गले कार्यान्वयन भए अब त्यो त्यति चुनौतीपूर्ण नहोला कि जस्तो पनि अहिलेको नयाँ विश्लेषण गर्न सकिन्छ अब त्यो 6% को आर्थिक वृद्धि दर र 5.5% को मुद्रास्फीति कायम गर्नको लागि मौद्रिक नीतिलाई महत्त्वपूर्ण टुल्सको रूपमा हेरिएको थियो मौद्रिक नीति पनि निजी क्षेत्रले दिएको सुझाव अनुसार एउटा लामो समयदेखि झन्डै 3 वर्षदेखि जुन एउटा हामी सङ्कुचित नीतिहरूको घेराभित्र अलिकति उद्यमी व्यवसायीहरू छटपटाइ नै रहेका भन्ने शब्द म प्रयोग गर्छु किनभने यो पिरियडमा त्यो 3 वर्षको पिरियडमा 1 लाखभन्दा पनि बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन् त्यसबाट उन्मुक्ति हुने नीतिगत कुराहरू धेरै आएका छन् जसले गर्दाखेरि निजी क्षेत्र अहिले आशावादी भएर अगाडि बढिरहेको छ अब यसलाई हामीले भनौँ न हामी हेर्दै जाँदाखेरि हाम्रो राजनीतिक परिवर्तनहरू पनि धेरै भए होइन हामी अघि हामीले भनेको जस्तो यो धेरै अगाडिदेखि 2 डिजिटको जिडिपी भएन भन्छौँ हामी तर हामीले भनौँ न 48 पछि 63 पछि 72 हामी यो त धेरै चेन्ज भयो नि हामीले धेरै लामो विश्लेषण नगरौँ होइन अब 20 वर्ष जतिको विश्लेषण गर्दाखेरि हामी लिगल्ली कानुनी रूपमा हामी गर्नै नसक्ने भएर यो उच्च स्तरीय आयोग पनि बन्यो होइन अनि यी सबै हामी कहाँ कानुन त बनेकै छँदै नै थिए हामी यो 2063 देखि अहिलेसम्मको एनालाइसिस गर्दाखेरि चाहिँ हामीले ठ्याक्कै भन्न आर्थिक सुधारका कार्यक्रमहरू नीति ऐन कानुन नभएर हो कि राजनीतिक कारणले हो कि व्यवसायहरूको हाम्रो नेचरै त्यस्तो भएर हो कि के रहेछ कारण सबभन्दा अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका भनेको औद्योगिक क्षेत्रको हुन्छ 62-63 को जनआन्दोलन पश्चात हामी एउटा नयाँ राजनीतिक दिशातर्फ अगाडि बढ्यौँ संविधान सभाबाट नयाँ संविधान जारी हुन्छ भने तत्कालमा 62-63 तिर हाम्रो उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन 13% को हाराहारीमा थियो हेर्नुहोस् जुन अहिले आएर 5% मात्रै छ त्यो उत्पादनमूलक क्षेत्रको मैले समग्र औद्योगिक उत्पादनको भनेको उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन अहिले 5% मा झर्यो अब यो तपाईको यो यसरी विश्लेषण हेर्दाखेरि अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उद्योग क्षेत्र त अत्यन्तै न्यून कमजोर भएर गयो नि त यसबाट देखियो तत्कालमा के अवस्था थियो भने हामी कहाँ विद्युतको धेरै ठुलो सर्टेज थियो उद्यमीहरूले विद्युत प्रयोग गर्न पाइरहेका छैनन् लामो समयसम्म यो लोड सेडिङ चलिरह्यो बढिरह्यो कुनै बेला मलाई लाग्छ 17-18 घण्टाको लोड सेडिङ पनि हामीले 18 घण्टाको लोड सेडिङ पनि हामीले तपाईको भोगेकै हो र जेनेरेटरबाट विद्युत उत्पादन गरेर कहिले पनि तपाईको यो प्रतिस्पर्धी उत्पादन हुनै सक्दैन किनभने मलाई सम्झना छ झन्डै 29 रुपैयाँ तपाईको पर युनिटको कस्टिङ आउँथ्यो अनि कहाँबाट तपाईको सम्भव थियो त्यही बेलामा के भयो भने एकातर्फ हामी कहाँ विद्युतको ठुलो सर्टेजले गर्दाखेरि उत्पादनमूलक क्षेत्र घट्ने क्रममा रह्यो त्यो घट्ने क्रममा रहँदाखेरि यहाँ बेरोजगारी बढी हुन थाल्यो हाम्रा युवाहरू विदेशमा काम गर्नलाई उत्सुक भएर बाहिर जान थाले अब अर्कोतर्फ के भयो भने विदेशमा काम गरेर जाँदाखेरि विदेशी मुद्रा आउन थाल्यो हेर्नुहोस् तपाईँ सरकारलाई पनि के सहज भयो भने यो विदेशबाट जुन यो रेमिटेन्स आइरहेछ यसलाई बरु आयातमा हामीले प्रयोग गऱ्यौँ भने आयातमा झन्डै तपाईँको औसतमा 35% राजस्व प्रिमियमको रूपमा सरकारले लिएको हुन्छ त्यो भनेको भन्सार मूल्य अभिवृद्धि कर
भनौँ न अन्तशुल्क र आयकर झन्डै झन्डै एभरेजमा मैले औसतमा 35%। $1 ₹35 प्रिमियम पाएपछि सरकारलाई पनि राजस्वको राम्रो स्रोत भयो अनि सरकार पनि अलिकति आयातमुखी अर्थतन्त्रलाई प्रवर्धन गर्नतिर नै तपाईँको अगाडि बढे। त्यही दौरानमा ठिक छ, अब हामी कहाँ विदेशी मुद्रा आइरहेको थियो, अब यहाँ विद्युतले गर्दाखेरि उद्योग धन्दाहरू आउन सकेका थिएनन्। तपाईँको यो युवाहरू सबै हाम्रो नेपालको त सबभन्दा ठुलो स्ट्रेन्थै झन्डै 57% त युवा शक्ति नै हो। युवा शक्ति अब बाहिर गएर रेमिटेन्स पठाउँदै सरकारलाई पनि अलिकति सहज वातावरण पायो क्या, इजी अर्निङ जस्तो भनौँ न, रिभेन्यू भनेको। अब 2072मा नेपालको नयाँ संविधान जारी भयो है। त्यति बेला महाभूकम्प पनि भर्खर केही समय अगाडि गएको थियो। महाभूकम्पको ठुलो त्रासदी हामी कहाँ थियो। त्यसको बावजुद पनि अब गणतान्त्रिक नेपाल, सङ्घीय गणतान्त्रिक नेपालको नयाँ संविधान जारी भएपछि यो सङ्घीयताले ओहो देश अब धेरै ठुलो प्रगतितिर जान्छ भनेर उद्यमी व्यवसायीहरूमा पनि ठुलो उत्साह थियो। सङ्घीयताबाट किन उत्साह थियो भने अहिलेसम्म त केन्द्रीकृत रूपले मात्रै बजेटहरू प्रक्षेपण हुन्थ्यो, जसको एप्रोच हुन्थ्यो त्यही कुराहरू मात्रै योजनाहरूमा पर्थे। अब सङ्घीयता भएपछि त सङ्घीय सरकार यो प्रादेशिक सरकारहरूले भनौँ न, प्रोभिन्सियल गभर्मेन्टले त आफ्नो क्षेत्रको प्रदेशको मात्रै स्रोतहरू कहाँ छ के छ अगाडि बढाउने भयो नि त भनेर त्यतिकालमा। त्यसैले अब हरेक नेपालको हरेक क्षेत्रको विकास हुने भयो। किनभने एउटा कुरा यहाँ भन्न के सान्दर्भिक छ भने नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो। हामी कहाँ धेरै यस्तो प्राकृतिक स्रोतहरू छ। नेपाल भने नि प्राकृतिक स्रोतको मामलामा त रिचेस्ट कन्ट्री हो। यदि यो ती प्राकृतिक स्रोतहरूको सदुपयोग मात्रै गर्न सकियो भने नि यो दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्री पनि हुन सक्ने यो उत्साह त्यति बेला निजी क्षेत्रमा थियो। 72मा संविधान आएपछि लगातार 3 वर्ष 73, 74, 74, 75 र 75, 76मा हाम्रो औसत आर्थिक वृद्धि दर 7.7% पुग्यो। हेर्नुहोस् कुन लयमा एउटा। यसबाट के देखिन्छ भने निजी क्षेत्र उत्साहित भयो भने त्यसले अर्थतन्त्रमा ठुलो योगदान दिन सक्छ भन्ने हो। तत्कालमा हामीले केसम्म निजी क्षेत्रले सोचिरहेको थियो, यदि यही बेला अलिकति पर्यटन उद्योगलाई बढाउन सकियो भने या हाइड्रो पावरलाई बढाउन सकियो भने तपाईँको यो हामी 9% को आर्थिक वृद्धि दरमा पुग्न सक्छौँ भने, जुन अघि यहाँले डबल जिडिपीको कुरा म एकदम तपाईँलाई लयमा बताउँदैछु है। 9% को आर्थिक वृद्धि दरमा पुग्नु भनेको त तत्कालमा यो दक्षिण एसियाई कन्ट्रिजहरूमा नै एउटा हाइएस्ट एउटा जिडिपी ग्रोथ थियो नि त। त्यो लयमा हाम्रो अर्थतन्त्र तपाईँको बढिरहेको थियो। 3 वर्ष हामीले राम्रो उत्साहको साथमा काम गऱ्यौँ। आर्थिक गतिविधि विस्तार भए 7.7% भन्दा पनि माथिको वृद्धि दरले। सरकारको राजस्व पनि बढ्यो। सरकारसँग पनि अलिकति हरेक वर्ष राम्रो राजस्वमा पनि ग्रोथ हुँदै गयो। सरकार पनि एउटा अग्रसर भएर राम्ररी ढङ्गले एउटा परिचालन भइरहेको थियो। एकैचोटि तपाईँको 76-77मा कोभिड महामारीको सुरुवात भयो। 76-77मा जुन कोभिड महामारीको सुरुवात भयो नि तपाईँको, त्यति बेला विश्व अर्थतन्त्र नै खुम्चियो। विश्व अर्थतन्त्र नै झन्डै 20% सङ्कुचनमा हामी कहाँ पनि त्यसको प्रभाव पर्यो। त्यतिकालमा हाम्रो 6 महिनाको लकडाउनहरूले गर्दाखेरि सबै उद्यमी व्यवसायीहरू त अब घाटामा जाने नै भयो नि त। अनि अर्को ठुलो समस्या कहाँ पर्न गयो भने विश्व अर्थतन्त्रमा नै त्यसले प्रभाव परेकोले हाम्रा रेमिटेन्स पठाउने माइग्रेन्ट वर्कर्सहरूलाई पनि ती कन्ट्रीले फिर्ता पठाइदियो कि काम गर्ने वातावरण थिएन। त्यसले गर्दाखेरि के भयो भने एकातर्फ अर्थतन्त्र शिथिल अवस्थामा नम्बर 1, अर्कोतर्फ रेमिटेन्स पनि कमी हुन थाल्यो। विश्वका धेरै राष्ट्रहरूले आफ्नो निजी क्षेत्रलाई जोगाउनको लागि स्टिमुलस प्याकेजको घोषणा गरे। मतलब त्यो भनेको लङ टर्मको लागि राज्यले व्यवस्था गरेको थियो, तर हाम्रो सरकारसँग त पैसा थिएन। हाम्रो झन्डै तत्कालको जिडिपीको 5% 240 बिलियन ब्याङ्किङ सेक्टरकै जुन यो फाइनेन्स थियो नि त्यसैलाई एउटा कन्सेसनल रिफाइनेन्सिङको रूपमा प्रयोग गरियो। तपाईँ ठिक छ, त्यसले पनि एउटा केही समयको लागि भए पनि
अक्सिजन हाल्ने काम गरे। हाल्ने काम भयो हेर्नुहोस् है। त्यसको फलस्वरूप इमिडिएटली कहाँ हामी नेगेटिभ 2.09% प्रतिशतमा थियौँ, हामी 81, 77, 78मा 3.9मा हामी पुग्यौँ। जिडिपी ग्रोथ हेर्नुहोस्, तथ्याङ्कले नै प्रमाणित गरेर। त्यसपछि 78, 79मा हामी 5.86%, भनेपछि हामी फेरि पुरानै लयमा फर्किन लागिरहेका थियौँ। तत्कालमा के भयो, हामी कहाँ विदेशी मुद्राको सञ्चितमा कमी आयो र हाम्रै छिमेकी भनौँ न, हाम्रै सार्ककै सदस्य राष्ट्र श्रीलङ्काको अर्थतन्त्रमा विदेशी मुद्राको त झन्डै 7 दिनकै 10 दिनकैसम्म पनि त्यहाँ त ठुलो विद्रोह नै भयो। अनि नेपाल पनि श्रीलङ्का हुन्छ भन्ने डरले हामी कहाँ पनि एकदम टाइट गर्ने वातावरण निर्माण भयो। तब जबकि तत्कालमा हामीसँग 5.5 महिनाको विदेशी मुद्राको सञ्चित थियो हेर्नुहोस् है। तर हो नेपाल श्रीलङ्का हुन्छ भन्ने डर र त्रासले तपाईँको एकैचोटि 78, 79मा हेर्नुहोस् है, सङ्कुचित नीतिहरू ल्याइए। ती सङ्कुचित नीतिहरू कस्ता प्रकारका ल्याइए भने बजारमा ब्याज वृद्धि गरियो, जुन उद्यमी व्यवसायीहरूले तपाईँको एउटा सिङ्गल डिजिटमा लिएर कारोबार गरेर एकैचोटि डबल गराइयो। आफै खुला बजारले पनि बढेको होइन। ब्याङ्क रेट जुन 5%मा थियो त्यसमा तपाईँको 3 महिनाभित्र त्यसलाई 8.5 पुर्याइयो। त्यो भनेको 350 आधार बिन्दु हो क्या। अहिले संसारमा तपाईँले यस्तो धेरै कम राष्ट्रहरू पाउँछन् जहाँ यसरी एक अपर झट्टले यति ठुलो वृद्धि गर्छ। कहीँ 25 आधार पोइन्टले बढाइएको हुन्छ, अधिकतम कहीँ 50 आधार पोइन्टले। यहाँ त एकैचोटि तपाईँको 3 महिनामा 2 पल्ट गरेर 350 आधार बिन्दुले ब्याङ्क रेट बढाइयो हेर्नुहोस् त। जसले गर्दाखेरि बजारमा 15, 16% वृद्धि आयो। अर्कोतर्फ केन्द्रीय ब्याङ्कले लगानीलाई निरुत्साहित गर्नको लागि ब्याङ्कलाई पनि आधार दरमा प्रिमियम पनि तोकिदियो क्या। तपाईँको कसैले 4, 5% थप प्रिमियम तोकेर गर्दाखेरि त उद्यमी व्यवसायीको त अवस्था अत्यन्त खराब भयो। तपाईँ यतातिर यसरी मार्केटले साथ नदिएको अवस्था, त्यसपछि रिफाइनेन्सिङको जुन थियो नि त्यसलाई पनि सर्ट टर्ममा टाइट गरिदियो। यसको फलस्वरूप झन्डै 1 लाखभन्दा बढी उद्यमी व्यवसायी कालो सूचीमा परे। न उनले त्यो त्यत्रो ठुलो दायित्वको ब्याज तिर्न सके, न किस्ता तिर्न सके तपाईँको। अर्कोतर्फ के गर्यो, उद्यमी व्यवसायीहरूले विगतमा ब्याङ्किङ सेक्टरबाट कर्जा लिनको लागि नै सबैले घरजग्गालाई कोलेटरल ब्याङ्किङ सेक्टरले नै घरजग्गा नभइकन उनीहरूले लोन नदिने भयो। उद्यमी व्यवसायीहरूले आफ्नो पहिला पुँजी घरजग्गामा लगाउन थाले कि घरजग्गा किनेर त्यही घरजग्गा कोलेटरलमा राखेर लोन लिने भनेर। तपाईँको भोलि गएर यदि उद्योग व्यवसायमा नोक्सान पनि भयो भने घरजग्गा बेचेर नै तिर्न सकिन्छ भन्ने एउटा त्यो टाइपको अर्थतन्त्र हाम्रोमा सुरुवात भयो। अब त्यहाँ 1 लाखभन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्ने बित्तिकै ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन यो सम्पत्ति लिलामीमा त्यहाँ त बिक्ने ठाउँ नै भयो अनि 50% को हाराहारीमा घरजग्गाको मूल्य 81 घट्यो। अब तपाईँको कस्तो अवस्था सिर्जना भयो भने ब्याङ्किङ सेक्टरलाई पनि गाह्रो, मूल्याङ्कन गरेको भन्दा बढी लोन दिइरहेको छ। अब उनीहरूले न त त्यो उद्यमी व्यवसायीसँग लोन आफ्नो एउटा डिफरेन्सको पैसा दिनु पर्यो आजको मूल्याङ्कनको हिसाब, न माग्न सक्ने अवस्था भयो, न उनीहरूको ब्याज उठ्न सक्ने अवस्था भयो, न किस्ता तिर्न सक्ने। यसको सिधा प्रभाव तपाईँको एउटा उहाँहरूले सेयर मार्केटमा पनि जुन सङ्कुचन गर्नु, सेयर मार्केट पनि त्यति बेला 3200 को हाराहारीमा भएको 1800 मा पुग्यो तपाईँको, क्रास भयो। त्यसमा पनि उद्यमी व्यवसायीहरू ठुलो नोक्सानमा परे।